आजको क्लासमा हामीहरू भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत फाइनल एक्जाममा सोधिएको 2059 क्वेसन नम्बर 10 को प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। क्वेसनमा हामीहरूलाई दिएको छ कम्पनी प्रोड्युस 2 टाइप अफ प्रोडक्ट भनेर दिएको रहेछ। दुई किसिमको प्रोडक्ट उत्पादन गर्दै रहेछ यो कम्पनीले, प्रोडक्ट ए र बी भनेर हामीलाई इन्फर्मेसन दिएकै छ। द प्रेसिडेन्ट अफ द कम्पनी रिसेन्टली डिसाइडेड टु चेन्ज फ्रम अ भोल्युम बेस्ड कस्टिङ सिस्टम टु एन एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम। यो कम्पनीको प्रेसिडेन्टले चाहिँ पहिलेदेखि चाहिँ भोल्युम बेस्ड कस्टिङ सिस्टम अपनाउँदै आएको रहेछ हो, त्यसलाई चेन्ज गरेर एक्टिभिटी बेस्ड कस्टिङमा कन्भर्ट गरेको रहेछ कम्पनीको प्रेसिडेन्टले हैन। अनि टु एसेस द इफेक्ट अफ द चेन्ज द फलोइङ डाटा हेभ बिन ग्यादर भनेर यहाँ तलको डाटाहरू चाहिँ तलको कुराहरू चाहिँ देखा परेका रहेछन् त्यो चेन्ज गर्दाखेरि भनेर हामीलाई यहाँनिर यो क्वेसनको इन्फर्मेसन दिएको छ। र यसको आधारमा नि क्वेसनले माथि नै हामीलाई के भनिसक्यो भने कन्भेन्सनल यानि कि भोल्युम बेस्ड कस्टिङबाट कम्पनीको प्रेसिडेन्टले एक्टिभिटी बेस्ड कस्टिङमा चेन्ज गरिसकेको छ भनेर क्वेसनले भन्दैछ। र हामीलाई यही तरिकाबाट नि त्यही कुरालाई यहाँनिर जोड्दै भनेको छ रिक्वायरमा कस्ट ड्राइभर रेट फर इच आइटम बाई युजिङ एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी बेस्ड कस्टिङको प्रयोग गरेर कस्ट ड्राइभर रेट निकाल्नु अरे भन्दैछ हैन। अनि टोटल कस्ट अफ इच प्रोडक्ट बाई युजिङ कस्ट ड्राइभर रेट हो, त्यो हामीले एक्टिभिटी बेस्ड कस्टिङको प्रयोग गरेर कस्ट ड्राइभर रेट निकाल्छौँ। अनि त्यही कस्ट ड्राइभर रेटको प्रयोग गरेर हामीहरूलाई के निकाल्नु भन्दै रहेछ यहाँनिर टोटल कस्ट निकाल्नु भनेर क्वेसनले भन्दै रहेछ हैन। यो दुईटा कुरा हामीले गर्नुपर्ने रहेछ यहाँनिर। ल अब गरिदिइहालौँ ल। एक्टिभिटी बेस्ड कस्टिङ भनेर सुरुमा लेखिदिने एक्टिभिटी बेस्ड कस्टिङ, एक्टिभिटी बेस्ड कस्टिङ भनेर। ल एक्टिभिटी बेस्ड कस्टिङमा सबैभन्दा सुरुमा स्टेप 1 मा हामीहरू लेख्छौँ। स्टेप 1 मा क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट। ल कस्ट ड्राइभर रेट, कस्ट ड्राइभर रेट भनेको CDR हामीले निकाल्नुपर्ने हुन्छ हैन। एक्टिभिटी बेस्ड कस्टिङबाट सबैभन्दा सुरुमा त हामीले निकाल्नुपर्ने कस्ट ड्राइभर रेटै हो। यो कस्ट ड्राइभर रेट निकाल्नका लागि पनि हामीहरूलाई समस्या नहोला हो, किनभने हामीले धेरैवटा गरिसक्यौँ पनि। सबैभन्दा सुरुमा हुन्छ हामीहरूको कस्ट पुल हुन्छ हैन। के शीर्षक अन्तर्गत खर्च भएको छ हो त्यो खर्चको इन्फर्मेसन हामीहरू लेख्छौँ यहाँनिर, त्यसलाई भनिन्छ कस्ट पुल भनिन्छ। कस्ट पुलदेखि पछाडि हो त्यो खर्चको बेसिस के दिएको छ त, के कारणले गर्दा त्यो खर्चहरू चाहिँ घटित हुन पुगेको हो भन्ने कुरा यहाँनिर लेख्छौँ, जसलाई भनिन्छ कस्ट ड्राइभर भनिन्छ। DRIVER ड्राइभर भनिन्छ। कस्ट ड्राइभरदेखि पछाडि हामीहरू लेख्छौँ यहाँनिर प्रोडक्ट भनेर लेख्छौँ क्या। प्रोडक्ट भनेर हामीलाई यो क्वेसनमा दुईटा प्रोडक्ट भनेर दिएको छ नि हैन, A र B भनेर दिएको छ। 2 प्रोडक्टको इन्फर्मेसन दिएको छ भनेर अघि पनि हामीलाई क्वेसनले भनिराखेको थियो। प्रोडक्ट यहाँनिर लेखिदिन्छौँ हामीहरू A र B भनेर लेखिदिन्छौँ। प्रोडक्ट भनेर PRODUCT प्रोडक्ट एउटा A रहेछ एउटा B दिएको रहेछ। त्यहाँभन्दा पछाडि टोटल ओभरहेड भनेर यहाँनिर लेखिदिन्छौँ। टोटल ओभरहेड हैन, पहिले टोटल कस्ट ड्राइभर भनेर लेख्छौँ। टोटल कस्ट ड्राइभर लेखिसकेपछि टोटल ओभरहेड भनेर लेखिदिन्छौँ। टोटल ओभरहेड भनेर लेखिदिन्छौँ। टोटल ओभरहेडदेखि पछाडि लेख्ने भनेको हामीहरूले कस्ट ड्राइभर रेट यानि कि CDR हो। ल अब लेख्दै जाऊँ न। अन्तिम स्टेपमा त हामीले लास्टमा गएर त कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हुन्छ। के दिएको रहेछ त खर्चहरू, एउटा मेसिन रिलेटेड एक्टिभिटिज भनेर दिएको रहेछ। मेसिन आवर बेसिस पनि हामीलाई दिएकै छ, त्यसको कस्ट ड्राइभर पनि दिएकै छ। सेटअप कस्ट भनेको प्रोडक्सन रन त्यो पनि दिएकै छ। मेटेरियल ह्यान्डलिङ कस्ट भनेको नम्बर अफ मेटेरियल कम्पोनेन्ट भनेर दिएकै छ। सबै भरको जति दिएको छ हैन। सुरुमा दिएको रहेछ मेसिन रिलेटेड कस्ट, मेसिन रिलेटेड ACTI एक्टिभिटिज भनेर दिएको रहेछ। ल मेसिन रिलेटेड एक्टिभिटी ACTI मात्रै लेखिने मैले। मेसिन रिलेटेड एक्टिभिटिज हामीहरूको बेसिस भयो मेसिन आवर, मेसिन आवर भइहाल्यो। ल अब मेसिन आवर चाहिँ हामीहरूको A मा कति हो B मा कति हो यहाँनिर हामीलाई दिएको छ। मेसिन आवर भनेको छ नि, मेसिन आवर पर युनिट भनेको भए चाहिँ युनिटसित गुणा गर्नुपर्ने हुन्थ्यो, तर पर युनिट त भनेको छैन। त्यही भएर मेसिन आवर मात्रै भनेको कारणले गर्दा जति दिएको छ त्यही लेखिदिने हो, छोडिदिने हो। 9000 र 4000 दिएको छ, यहाँनिर 9000 भयो, अर्कोमा 4000 भयो। 9000 र 4000 ले 13000 आइहाल्यो। अब टोटल ओभरहेड कति दिएको छ त, यो मेसिन रिलेटेड कस्टको टोटल ओभरहेड 39000 दिएको छ। अब यो 39000 लाई 13000 ले भाग गर्दा 13 त्यहाँ 39 3 आउने भयो। अर्को सेटअप कस्ट भनेर हामीलाई दिएको छ। ल सेट अफ कस्ट भनेर दिएको रहेछ। सेटअप कस्टको बेसिस के रहेछ, प्रोडक्सन रन दिएको रहेछ। प्रोडक्सन
प्रोडक्सन रन भइहाल्यो। अब प्रोडक्सन रन एमा कति हो बीमा कति हो यो पनि दिएकै छ। प्रोडक्सन रन कति सजिलो क्वेसन 10 र 5 दिएको रहेछ। 10 र 5 ले कति हुन्छ 15 भइहाल्यो। अब यो सेटअप कस्ट कति दिएको छ त सेटअप कस्टको टोटल ओभरहेड लेखिदिने। सेटअप कस्टको टोटल ओभरहेड 30,000 दिएको रहेछ। 30,000 लाई 15 ले भाग गर्दाखेरि कति हुन्छ 2,000 हुन्छ। यो पनि कस्ट ड्राइभर रेट भइहाल्यो हैन। त्यहाँभन्दा अर्को हामीलाई के दिएको छ त मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ। मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ। अब मेटेरियल ह्यान्डलिङ कस्टको बेसिस भनेको के हो यहाँनिर नम्बर अफ मेटेरियल कम्पोनेन्ट भनेर दिएको छ। नम्बर अफ मेटेरियल METERIAL मेटेरियल COMP भनेर लेखिने ल। नम्बर अफ मेटेरियल कम्पोनेन्ट भयो। अब यो नम्बर अफ मेटेरियल कम्पोनेन्ट पर युनिट भनेको भए पो युनिटसित गुणा गर्ने त हामीलाई त एकमुष्ट रूपमा दिएकै छ क्या। मेटेरियल कम्पोनेन्ट भनेको 6,000 र 8,000 दिएकै रहेछ ल। 6,000 र कति भयो 8,000 8 र 6 ले कति भयो 14,000 हुने रहेछ। अब यो मेटेरियल ह्यान्डलिङ जम्मा कति दिएको छ 28,000 दिएको रहेछ। 28,000 भइहाल्यो। 28,000 लाई 14,000 ले भाग गर्दाखेरि कति आउँछ 2 आउने रहेछ हैन। यो पनि हामीहरुको पुरा भइहाल्यो। सुरुमा स्टेप 1 त हामीले सकिहाल्यौं। यो अघि नै भन्दै थियो कम्पनीको प्रेसिडेन्टले भोल्युम बेस कस्टिङबाट एक्टिभिटी बेस कस्टिङमा कन्भर्ट गरौ भन्दै थियो। एक्टिभिटी बेस कस्टिङ अन्तर्गत कस्ट ड्राइभर रेट निकाल्नु भनेको थियो। कस्ट ड्राइभर रेट त हामीले निकालिहाल्यौं। 3 2000 र 2 3 2000 र 2 आइहाल्यो। एउटा स्टेप हामीले सकिहाल्यौं। अब स्टेप 2 मा गएर हामीले गर्ने भनेको स्टेप 2 मा गएर टोटल कस्ट निकाल्नु पर्ने हो हैन। यदि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरु दिएको छ भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट निकालिन्छ। त्यो प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि टोटल कस्ट आउने हो नि त। अहिले चाहिँ हामीलाई त्यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरमा भएको कस्ट चाहिँ दिएको छैन तर एकैचोटी प्राइम कस्ट दिएको छ नि त। एकैचोटी प्राइम कस्ट दिएको कारणले गर्दाखेरि यो प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि टोटल कस्ट आउने हो। त्यही भएर हामीहरु स्टेप 2 मा लेख्छौं यहाँनेर स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर लेखिदिने। अब टोटल कस्टको फेरि एउटा स्टेटमेन्ट बनाइदिने हैन। सकि त हाल्यो अनि ल उतापट्टि भइहाल्यो हामीहरुको हैन। के दिएको छ प्रोडक्ट ए र प्रोडक्ट बी भनेर दिएको छ हामीलाई। यहाँनेर एउटा यसरी कोलम बनाइदिने प्रोडक्ट ए र प्रोडक्ट बी को यो भइहाल्यो। यहाँनेर पार्टिकुलर भइहाल्यो। यतापट्टि प्रोडक्ट ए भइहाल्यो यतापट्टि प्रोडक्ट बी भइहाल्यो। अरु बेलै जस्तो त हो। अरु बेला हामीहरु जसरी गर्थ्यौं यहाँनेर पनि त्यसरी नै भइहाल्यो। गर्ने तरिका हामीलाई सबै थाहा भइसकेकै छ। सुरुमा त हामीहरु लेख्छौं आउटपुट इन युनिट भनेर लेखिदिन्छौं। अब आउटपुट इन युनिट कति दिएको छ त हामीलाई। आउटपुट इन युनिट भन्छ कोही बेला आउटपुट इन पीस भनिदिन्छ कोही बेला। कति 3000 र 2000 दिएको रहेछ। 3000 र 2000 भइहाल्यो यहाँनेर ल। सुरुमा आउटपुट इन युनिट लेखिसकेपछि यसलाई यतिकै क्लोज गरिदिने भइहाल्यो। आउटपुट इन युनिट देखि पछाडी अब डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरु हो त्यो डाइरेक्ट एक्सपेन्सेसहरुलाई जोडेर प्राइम कस्ट निकाल्नु पर्ने हो। तर अहिले हामीलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरु केही नदिएको कारणले गर्दा एकैचोटी प्राइम कस्टै दिएको छ। त्यही भएर प्राइम कस्टै लेखिदिने। जस्तै प्राइम कस्ट पर युनिट भनेको भए युनिटसित गुणा गरेर टोटल प्राइम कस्ट हामीहरु निकाल्थ्यौं। तर त अहिले हामीलाई एकमुष्ट प्राइम कस्ट मात्रै भनेको छ। त्यही भएर केहीलाई गुणा गरिराख्नु परेन। यो क्वेशन कति सिम्पल दिएको रहेछ ल। प्राइम कस्ट भइहाल्यो यहाँनेर। प्राइम कस्टलाई ए भनिदिने। प्राइम कस्ट दिएको रहेछ कति 10,000 र 8,000 दिएको रहेछ। एकापट्टि 10,000 अर्कापट्टि 8,000 दिएको रहेछ। अब यो प्राइम कस्टमा हामीहरु के जोडिदिन्छौं ओभरहेड जोडिदिन्छौं क्या। OVRHEAD ओभरहेड ल। अब ओभरहेड भनेको चाहिँ के हो त भन्दाखेरि एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि ओभरहेडहरु भनेको यहाँ जति पनि दिएको छ कस्ट पुलमा त्यो सबैलाई छुटाछुटै देखाउनु पर्ने हुन्छ हैन। अब सबैलाई एकमुष्ट रूपमा सारिदिउँ। के दिएको छ एउटा मेसिन रिलेटेड एक्टिभिटीज दिएको छ। मेसिन रिलेटेड एक्टिभिटीज ACTIVITIES एक्टिभिटीज। अर्को दिएको छ सेटअप कस्ट दिएको छ। अर्को दिएको रहेछ मेटेरियल ह्यान्डलिङ कस्ट दिएको रहेछ ल। मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ ल। अब प्रत्येकको लेखिदिने। अब मेसिन रिलेटेड एक्टिभिटीज भनेर यहाँ दिएको छ नि। मेसिन रिलेटेड एक्टिभिटीजको कस्ट ड्राइभर रेट 3 दिएकै छ। 9,000 × 3 9 त्यहाँ 27,000 आउने रहेछ हामीहरुको यहाँनेर। अर्को फेरि त्यही अनुसारले गर्दै जाने। 9 चौको 36,000 भइहाल्यो हैन। 9 त्यहाँ 27 9 चौको 36 हो। 9,000 र 4,000
9 4ले 13,000 आउँछ हैन। 9 त्यहाँ 27,000 अनि 9 त्यहाँ 27,000 4 त्यहाँ त 12,000 आउँछ होला नि त हैन। 4 त्यहाँ 12,000 होला यहाँनिर 1 र 2 12,000 ल 1 to 12,000 भइहाल्यो। अर्को सेटअप कस्ट दिएको छ। सेटअप कस्ट 2,000 दिएको छ। 2,000 10 20,000 भइहाल्यो। 2,000 10 20,000 भयो। अर्को 2,000 5 कति हुन्छ 10,000 भइहाल्यो यहाँ पनि। अर्को दिएको छ 2 6 12,000 एउटामा भयो। अर्को 2 8 कति हजार हुने रहेछ 16,000 हुने रहेछ यो पनि भयो। यो चाहिँ हामीले ओभरहेड लेख्यौँ क्या। अब यो प्राइम कस्टमा ओभरहेड जोडिदिँदाखेरि टोटल कस्ट हामीहरूको आइहाल्यो। पहिले चाहिँ यहाँ ओभरहेड कति आउँछ त्यो हामीहरू निकाल्छौँ हैन। टोटल ओभरहेड यसलाई भन्छ टोटल ओएच मात्रै लेखिने ल। ओभरहेड भनेको ओएच भइहाल्यो। कति कति आउने रहेछ 27,000 20,000 र 12,000 जोड्दाखेरि 27,000 20,000 12,000 जोड्दाखेरि 59,000 आउने रहेछ। यहाँनिर 59,000 आउने रहेछ। अर्कोमा कति 12,000 10,000 र 16,000 12,000 10,000 र 16,000 गर्दाखेरि 38,000 आउने रहेछ हैन। 38,000 आउने रहेछ। अब यो प्राइम कस्ट र ओभरहेड जोड्दाखेरि हामीहरूको आउँछ टोटल कस्ट आइहाल्छ। टोटल कस्ट कति आउने रहेछ 10,000 र 59,000ले 59 10ले 69,000 आउने रहेछ यहाँनिर। अर्कोमा कति आउँछ 8,000 र 38,000ले 46,000 आउँछ होला 46,000 आइहाल्यो। अब टोटल कस्ट आइसकेपछि कस्ट पर युनिट पनि हामीले निकाल्न सक्यौँ। कस्ट पर युनिट निकाल्नका लागि टोटल कस्टलाई युनिटले भाग गरिदिने सकिहाल्यो ल। कस्ट पर युनिट पनि हामीहरूको आइहाल्यो। कस्ट पर युनिट निकाल्न यो टोटल कस्टलाई युनिटले भाग गरिदिने कति हुन्छ 69,000 का पनि 3,000 69,000 का पनि 3,000 गर्दा 23 आउँदो रहेछ @ ₹23 23 क्या 23 रुपियाँ गोटाका दरले खर्च आउँदो रहेछ 1 युनिट बराबर। अर्को हामीहरूको 46,000लाई फेरि 2,000ले भाग गर्दा @ ₹23 नै होला। दुईटैको 23 आउँदो रहेछ ल रेट। यसरी हामीहरू निकाल्न सक्छौँ। हामीलाई भनेको चाहिँ थिएन कि क्या हो यहाँनिर टोटल कस्ट निकाल्नु भनेको रहेछ इच प्रोडक्ट बाई युजिङ कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर रेटको प्रयोग गरेर टोटल कस्ट यो माथिको कस्ट ड्राइभर रेटको प्रयोग गरेर हैन यहाँ दिएको छ यसको प्रयोग गरेर टोटल कस्ट मात्रै निकाल्नु भनेको रहेछ। कस्ट पर युनिट त भनेको रहेन रहेछ हैन। निकाल्दिँदाखेरि पनि केही फरक पर्दैन। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब अर्को प्रब्लम पनि हामीहरू सल्भ गरिहाल्छौँ ल। आधीभन्दा धेरै प्रब्लम त हामीले यो च्याप्टरको सल्भ गरिसकिहाल्यौँ हैन। अब छिट्टै नै हामीहरू सर्भिस कस्टिङमा पनि पुगिहाल्छौँ। त्यहाँभन्दा पछाडि कन्ट्र्याक्ट कस्टिङमा पनि पुगिहाल्छौँ। प्रत्येक प्रब्लमहरू सल्भ गर्दै जान्छौँ। अर्को प्रब्लममा अब हामीहरू हेरौँ ल के भनेको रहेछ 2058 क्वेसन नम्बर 10 मा दिएको रहेछ 2058 हैन। सुरुमा यहाँनिर लेखिदिएँ मैले 2058 क्वेसन नम्बर 10 मा दिएको रहेछ। क्वेसन नम्बर 10 मा दिएको रहेछ ल। अब के भनेको छ प्रब्लममा सुरुमा त्यो सरासरी हेर्दै जाम ल। अ कम्पनी म्यानुफ्याक्चर 2 प्रोडक्ट भनेर दिएको रहेछ। दुईटा प्रोडक्ट नेमली एक्स एन्ड वाइ जम्मा एक्स र वाइ दुईटा प्रोडक्ट दिएको रहेछ। डाटा फर द पास्ट पिरियड आर एज फलो भनेर यहाँनिर दिएको रहेछ पास्ट पिरियडको डाटा। द प्रोडक्सन यो कक्षाको जो के भनेको छ र रिक्वायरमा हामीलाई ओभरहेड रेट बाई युजिङ लेबर आवर भनेको रहेछ क्या। लेबर आवरको आधारमा ओभरहेड रेट निकाल्नु भन्दै रहेछ। अब लेबर आवरको आधारमा ओभरहेड रेट निकाल्नु हैन अनि मेसिन आवरको आधारमा ओभरहेड रेट निकाल्नु भन्नु भने यो कन्भेन्सनल मेथड अन्तर्गत प्रब्लम सोधेको रहेछ भन्ने कुरा हामीले थाहा पाउनै पर्यो क्या। कन्भेन्सनल अथवा कन्भेन्सनल बेस कस्टिङ अथवा ट्रेडिसनल बेस कस्टिङ अथवा भोलम बेस कस्टिङ अथवा एब्जर्प्सन बेस कस्टिङ अथवा मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा ओभरहेड रेट निकाल्नु भन्नु भने यो जहिले पनि कन्भेन्सनल यानि कि भोलम बेस कस्टिङ अन्तर्गतको पाटोबाट प्रब्लम सोधेको रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अनि कस्ट ड्राइभर रेटहरूको कुरा गरेको छ अनि एक्टिभिटी बेस कस्टिङहरू भन्नु भने चाहिँ त्यो चाहिँ हामीहरूको एक्टिभिटी बेस कस्टिङको पाटोबाट प्रब्लम सोधेको रहेछ भन्ने कुरा हामीहरूले अब त्यतिसम्म त छुट्याउन सकिहाल्यौँ हैन। ओभरहेड रेट बाई युजिङ लेबर आवर लेबर आवरको प्रयोगबाट ओभरहेड रेट निकाल्नु भन्नु भने यो कन्भेन्सनल मेथडबाट गर्नु पर्यो। अनि ओभरहेड रेट अन्डर एक्टिभिटी बेस कस्टिङबाट पनि गर्नु भनेको रहेछ। यहाँनिर हामीलाई कन्भेन्सनल मेथडबाट पनि भनेको रहेछ एक्टिभिटी बेस कस्टिङबाट पनि भनेको रहेछ दुईटैबाट गर्नुपर्ने रहेछ हैन। त्योभन्दा अगाडि नि यदि हामीलाई मेसिन आवर पर युनिट अनि लेबर आवर पर युनिट भनेको छ भने पहिले युनिटसित गुणा गरिदिइहाल्ने हैन। युनिटसित गुणा गरेर लेख्दाखेरि हामीलाई नि सजिलो हुन्छ। सुरुमा लेखिदिइहाल्ने क्यालकुलेसन अफ टोटल मेसिन आवर हैन। मेसिन आवर कति छ त अब यहाँ हामीलाई दुईटा प्रोडक्ट एक्स र प्रोडक्ट वाइ दिएको रहेछ हैन। प्रोडक्ट एक्स दिएको रहेछ एउटा
अनि प्रोडक्ट PROD प्रोडक्ट y दिएको रहेछ हैन कति रहेछ मेसिन आवर हैन हामीले अगाडिदेखि गर्दै आइरहेका छौं नि त प्रब्लमहरु गर्दाखेरि मेसिन आवर पर युनिट भनौं भने युनिट सित गुणा गर्ने लेबर आवर पर युनिट भनौं भने पनि युनिट सित गुणा गर्ने यहाँ त हामीलाई के भनेको छ मेसिन आवर पनि पर युनिट भनौं लेबर आवर पनि पर युनिट भनौं त्यही भएर युनिट सित गुणा गर्नुपर्छ भन्नुको मतलब मेसिन आवर पर युनिट 1 युनिट बनाउनका लागि 2 घण्टा मेसिनलाई टाइम लाग्छ अरे भने 2000 युनिट बनाउन 2 दुना 4000 घण्टा लाग्दो रहेछ प्रोडक्ट एक्स मा हो त्यसरी निकाल्नु पर्ने हुन्छ हामीले मेसिन आवर पर युनिट भनौं युनिट सित गुणा गर्दिने ल एक्स मा र वाइ मा कति युनिट छ त 2000 र 3000 युनिट रहेछ 2000 युनिट र 3000 युनिट रहेछ हैन इन्टु भइहाल्यो कति दिएको छ त मेसिन आवर 2 र 1 दिएको रहेछ 2 1 दिएको रहेछ गर्दाखेरि कति आउँछ त 2 एकान 2000 घण्टा आउँदो रहेछ हैन 3 एकान 3000 घण्टा आउँदो रहेछ ल यसरी आवर भइगयो यो पनि आवर भइहाल्यो टोटल मेसिन आवर कति आउँदो रहेछ 3 2 ले 5000 घण्टा आउँदो रहेछ ल यसरी हामीले निकाल्यौं यहाँ भन्दा पछाडी फेरि लेबर आवर पनि निकाल्दिने क्याल्कुलेसन अफ टोटल लेबर आवर भनेर लेखिदिने फर एउटा प्रोडक्ट एक्स मा कति छ लेबर आवर निकाल्दिने अर्को फर प्रोडक्ट वाइ मा कति छ लेबर आवर त्यो पनि निकाल्दिने अब पर युनिट भनेको छ नि त लेबर आवर मा पनि पर युनिट भनेको कारणले गर्दा युनिट सित गुणा गर्ने भन्नुको मतलब 1 युनिट उत्पादन गर्नका लागि लेबरलाई 2 घण्टा लाग्छ भने 2000 युनिट उत्पादन गर्नका लागि 2 दुना 4000 घण्टा लाग्छ हैन त्यही अनुसार गुणा गर्दै जाने 2000 दिएको छ एउटा हैन अर्को 3000 युनिट दिएको छ इन्टु कति घण्टा लाग्दो रहेछ हामीलाई लेबरलाई 2 घण्टा र 3 घण्टा यहाँ पनि 2 घण्टा र 3 घण्टा अघि 2 घण्टा र 1 घण्टा दिएको थियो मेसिन आवरमा मेसिनतिर अहिले लेबरतिर 2 र 3 दियो 2 दुना कति हजार 4000 घण्टा भइहाल्यो 3 त्यहाँ कति हजार 9000 घण्टा भइहाल्यो हैन 9 4 9 10 11 12 13000 घण्टा आउँदो रहेछ ल टोटल लेबर आवर भनेको 13000 आवर आउँदो रहेछ अब यति गरिसके पछाडी नि अब त सरसरी गर्दा भइहाल्यो केहीमा हामीलाई रोकछेक हुँदैन भरे पनि ओभरहेड रेट बाइ युजिङ मेसिन लेबर आवर भनेको छ लेबर आवरको प्रयोग गरेर ओभरहेड रेट निकाल्नु भन्दैछ त्यही भएर यो भनेको कन्भेन्सनल मेथड हो अब कन्भेन्सनल मेथडबाट गर्दाखेरि दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ सुरुमा त हामीहरु लेख्छौं कन्भेन्सनल मेथड भनेर ल कन्भेन्सनल मेथड कन्भेन्सनल मेथडबाट गर्दाखेरि सबैभन्दा सुरुमा स्टेप 1 मा हामीले गर्नुपर्ने भनेको ओभरहेड रेट on the basis of के भनेको छ हामीलाई लेबर आवर एलएस ल लेबर आवरको प्रयोग गरेर भन्दैछ त्यही भएर अन द बेसिस अफ लेबर आवर निकाल्नका लागि टोटल ओभरहेडलाई केले भाग गर्नु पर्यो टोटल लेबर आवरले भाग गर्नुपर्ने हुन्छ हैन कि त हामीले त कन्भेन्सनल मेथडबाट गर्दाखेरि त स्टेप 1 मा कि त मेसिन आवर रेट निकाल्नु पर्ने हो कि त लेबर आवर रेट निकाल्नु पर्ने हो अहिले हामीलाई क्वेशनले तोकेरै लेबर आवर रेट निकाल्नु भनेको कारणले गर्दा यस्तो भयो अब टोटल ओभरहेड कति दिएको छ त हामीलाई यो सबै जोड्दाखेरि टोटल ओभरहेड आइहाल्छ 20000 14000 र 18000 जोड्दाखेरि 20000 14000 र 18000 जोड्दाखेरि आउँछ हामीहरुको यहाँनेरि 52000 आउँदो रहेछ टोटल हैन टोटल ओभरहेड हामीहरुको 52000 भइहाल्यो डिवाइडेड बाइ टोटल लेबर आवर हामीलाई कति दिएको छ कति आएको छ 13000 आकै छ हैन 13000 13 चौको 52 @ कति रहेछ 4 रुपैयाँको टाका दरले रहेछ हैन यो चाहिँ ओभरहेड रेट आयो क्या अप्रत्यक्ष खर्चहरु भनेको 1 घण्टा काम गरे बापत अप्रत्यक्ष खर्च 4 रुपैयाँ हुँदो रहेछ श्रमिकहरुले 1 घण्टा काम गरे भने अप्रत्यक्ष खर्च चाहिँ 4 रुपैयाँ आउँदो रहेछ यसरी लेबर आवरको आधारमा हामीले रेट निकाल्यौं अब यो गरिसकेपछि हामीले स्टेप 2 मा गर्नुपर्ने भनेको त हैन जुनसुकै पनि भोलम बेस यो कन्भेन्सनल मेथडबाट गर्यौं भने पनि दुईटा स्टेप छ हामीले थाहा पाइसकिहाल्यौं अनि एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि पनि दुईटा स्टेप छ त्यो पनि हामीले थाहा पाइहाल्यौं हैन स्टेप 1 मा हामीले यो गरिहाल्यौं अब स्टेप 2 मा हामीले निकाल्नु पर्ने टोटल कस्ट हो अनि यो क्वेशनमा टोटल कस्ट निकाल्न सकिदैन किनभने टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नु पर्ने हुन्छ प्राइम कस्ट निकाल्नका लागि त डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्दा मात्रै प्राइम कस्ट आउने हो यो क्वेशनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छैन प्राइम कस्ट निकाल्न सकिदैन त्यही भएर ओभरहेड मात्रै हुने रहेछ हैन त्यही ओभरहेड मात्रै निकाल्नु पनि भनिरहेको छ क्वेशनले त्यही भएर हामीहरु यहाँनेरि लेख्दाखेरि स्टेटमेन्ट सोइङ अरु बेला स्टेटमेन्ट सोइङ टोटल कस्ट लेख्थ्यौं भनेदेखि अहिले चाहिँ हामीहरु STATEMENT स्टेटमेन्ट सोइङ टोटल ओभरहेड भनेर बनाइदिन्छौं ल टोटल ओभरहेड मात्रै हामीहरु यहाँनेरि क्याल्कुलेट गर्न सक्छौं अब टोटल ओभरहेडको सट्ट फर्मेट बनाइदिने त्यही अगाडिकै जस्तो त हो टोटल कस्ट निकाल्ने तरिकैबाट त हामीले गर्ने हो केही पनि फरक छैन
यो क्वेसनमा हामीलाई के दिएको छ प्रोडक्ट एक्स र प्रोडक्ट वाई दिएको छ हैन जम्मा दुईटा प्रोडक्ट दिएको छ त्यही अनुसारको कोलम बनाइदिने ल पार्टिकुलर भइहाल्यो यहाँनेरि अनि प्रोडक्ट एक्स भयो अर्को प्रोडक्ट वाई हुँदो रहेछ ल सुरुमा त हामीले लेख्ने भनेको आउटपुट इन युनिट कति कति युनिट आउटपुट भएको छ त्यो लेख्छौं एक्समा कति युनिट वाईमा कति युनिट भन्ने कुरा दिएकै छ आउटपुट इन युनिट 2000 र 3000 दिएकै छ यहाँनेरि लेख्छौं 2000 भइहाल्यो यहाँनेरि लेख्छौं 3000 भइहाल्यो यो लेखिसकेपछि युनिटलाई हामीहरू क्लोज गरिदिन्छौं यिनेरि यहाँ भन्दा पछाडी त अब डाइरेक्ट मेटेरियलहरु डाइरेक्ट लेबरहरु के दिएको छ त्यो मेटेरियलमा भएको खर्च लेबरमा भएको खर्च जोडेर प्राइम कस्ट निकाल्ने हो त्यो नभएको कारणले गर्दाखेरि एकैचोटी हामीहरू के लेखिदिन्छौं ओभरहेड भनेर लेखिदिन्छौं अब ओभरहेड निकाल्नका लागि पनि यो कन्भेन्सनल मेथडमा त सजिलो छ हामीले जानेकै कुरा बुझेकै कुरा ओभरहेड निकाल्नका लागि यो जुन ओभरहेड रेट के को आधारमा निकालेका छौं मेसिन आवरको आधारमा निकालेका छौं कि लेबर आवरको आधारमा निकालेका छौं यदि मेसिन आवरको आधारमा निकालेका छौं भने हो यो जुन रेट आएको हुन्छ त्यसले मेसिन आवरसितै गुणा गर्नुपर्छ यदि लेबर आवरको आधारमा निकालेका छौं भने जुन रेट आएको हुन्छ त्यसले लेबर आवरलाई गुणा गर्नुपर्ने हुन्छ ओभरहेड निकाल्ने जम्मा त्यति हो किनभने कन्भेन्सनल मेथडबाट गर्दाखेरि त ओभरहेड निकाल्ने कि त मेसिन आवरको बेसिस कि त लेबर आवरको बेसिस एउटै मात्रै बेसिसमा लगेर ओभरहेड पत्ता लगाइन्छ नि त त्यही भएर अहिले चाहिँ हामीले ओभरहेड रेट अन द बेसिस अफ लेबर आवरको आधारमा ओभरहेड रेट आएको कारणले गर्दा यसले लेबर आवरलाई गुणा गरिदिने 4 चौको कति हुन्छ 16000 रहेछ यहाँनेरि ओभरहेड अनि अर्कोमा 4 9 कति हुन्छ 9 चौको 36000 रहेछ ओभरहेड यसरी हामीहरू ओभरहेड निकाल्न सक्छौं अब ओभरहेड रेट पर युनिट भनेर लेख्छौं ओभरहेड रेट पर युनिट क्या 1 युनिट बराबर कति ओभरहेड छ भनेर लेखिदिन्छौं 16000 लाई 2000 ले भाग गर्दा @8 आउँछ हैन 36000 लाई 3000 ले भाग गर्दा @रुपीज कति आउँछ 9 कति आउँछ 3 एकान 3 3 दुना 6 भनेको कति आउँछ 36000 डिवाइडेड बाइ 3 गर्दाखेरि हामीहरुको 12 आउँछ हैन 12 त्यहाँ 36 गुणामा पनि कहिलेकाहीँ त यसरी कन्फ्युजन भइराखिन्छ यसरी 8 र हामीहरुको 13 आउँदो रहेछ ल 8 र कति आउँदो रहेछ 8 र 12 आउँदो रहेछ 12 त्यहाँ 36 हो नि त हैन 12 है 12 अघि भाग गर्दाखेरि 12 आएको थियो लेख्दाखेरि चाहिँ म फेरि 13 लेखिदिदै छु 8 र 12 आउँदो रहेछ यसरी हामीहरु ओभरहेड रेट पनि निकाल्न सक्छौं यो त भयो हामीहरुको भोल्युम बेस कस्टिङ क्या कन्भेन्सनल बेस कस्टिङ अथवा एब्जर्प्सन पनि भन्छ अथवा ट्रेडिसनल पनि भन्छ मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा लेबर आवरलाई बेसिस बनाएर अथवा मेसिन आवरलाई बेसिस बनाएर यसरी हामीले ओभरहेडहरु पत्ता लगाउन सक्यौं अर्को पनि त भनेको छ यो क्वेशनमा ओभरहेड रेट अन्डर एक्टिभिटी बेस कस्टिङबाट पनि हामीलाई गर्नु भन्दै छ अब हामीहरु जान्छौं फेरि यो क्वेशनलाई यही क्वेशनलाई सल्भ गर्छौं एक्टिभिटी बेस कस्टिङबाट हैन अब त हामीहरु यो च्याप्टरको लगभग धेरैवटा प्रब्लमहरु हामीले सल्भ गरिसकिहाल्यौं हैन सबै गर्छौं सबै गर्दै जान्छौं यहाँ भन्दा पछाडी सर्भिस कस्टिङ दिएको छ त्योबाट पनि सायद हामीलाई एउटा एक्जाममा क्वेशन आउँछ होला त्यो च्याप्टरमा भएका प्रब्लम पनि सबै गर्दै जान्छौं त्यहाँभन्दा पछाडी त हामीहरुले स्टार्ट गरिहाल्छौं लङ च्याप्टरहरु स्टार्ट गर्न थाल्छौं कन्ट्र्याक्ट कस्टिङ प्रोसेस कस्टिङहरु गर्न थालिहाल्छौं हैन त्यसमा पनि केही प्रब्लम हामीहरुलाई हुँदैन अब एक्टिभिटी बेस कस्टिङमा हामीहरु जान्छौं ACTIVITY एक्टिभिटी बेस्ड कस्टिङ भनेर जान्छौं अब एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि स्टेप 1 मा हामीहरुले गर्नुपर्ने भनेको कस्ट ड्राइभर रेट हो क्या सुरुमा हामीले एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि त सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नु पर्ने हो नि त भोल्युम बेस कस्टिङबाट गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्ने हो एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि सुरुमा त कस्ट ड्राइभर रेट निकाल्ने हो त्यही भएर स्टेप 1 मा क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट ल कस्ट ड्राइभर रेट भनेको CDR पत्ता लगाउँछौं हामीहरु सुरुमा एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि अब यो कस्ट ड्राइभर रेट निकाल्ने तरिका त हामीहरुलाई अब त सजिलो लागिहाल्छ किनभने बारम्बार एउटै खालको क्वेशनहरु हामीहरु दोहोर्याइराखेको हुन्छौं हैन सबैभन्दा सुरुमा कस्ट पुल आउँछ हामीहरुको कस्ट पुल भनेको के अन्तर्गत खर्च भएको छ त हैन खर्चका शीर्षकहरु हामीहरु यहाँनेरि लेख्छौं कस्ट पुल देखि पछाडी कस्ट ड्राइभर हैन त्यो खर्च उत्पन्न चाहिँ के को कारणले गर्दा भयो भन्ने कुरा यहाँनेरि क्या कस्ट ड्राइभर
ड्राइभ गर्ने क्या त्यो मेन रिजन चाहिँ के हो भनेर यहाँनिर लेख्छौँ। कस्ट ड्राइभरदेखि पछाडि प्रोडक्ट भनेर लेख्छौँ। के प्रोडक्ट दिएको छ त्यही अनुसारले यहाँनिर फर्मेट बनाउँछौँ हामीहरू। यो क्वेसनमा हामीलाई दिएको भनेको त दुईटा प्रोडक्ट हो होइन, एउटा प्रोडक्ट एक्स र अर्को प्रोडक्ट के दिएको छ वाइ दिएको छ नि त। एउटा यहाँनिर लेख्छौँ हामीहरू प्रोडक्ट लेख्छौँ PRODUCT प्रोडक्ट, एउटा एक्स दिएको रहेछ एउटा वाइ दिएको रहेछ होइन। यहाँभन्दा पछाडि टोटल कस्ट ड्राइभर लेख्ने हो, टोटल कस्ट ड्राइभर लेख्ने हो। त्यहाँभन्दा पछाडि टोटल ओभरहेड लेख्ने हो, टोटल ओभरहेड लेखिदिने हो। त्यहाँभन्दा पछाडि त कस्ट ड्राइभर रेट लेख्ने हो, सकिहाल्यो कुरै होइन, यो पनि सकिहाल्छौँ। हामीलाई के दिएको छ त यहाँनिर भनेदेखि सेटअप कस्ट दिएको छ, बेसिस दिएकै छ, यसको कस्ट ड्राइभर दिएकै छ, लेख्दै जान्छौँ। अब के दिएको छ त्यही अनुसारले सेट अफ कस्ट दिएको रहेछ होइन। सेट अफ कस्टको बेसिस के रहेछ प्रोडक्सन रन दिएको रहेछ। अब प्रोडक्सन रन एक्समा कति हो वाइमा कति हो त्यो लेख्छौँ हामीहरू। यो प्रोडक्सन रन चाहिँ एक्समा कति हो वाइमा कति हो, 7 र 3 दिएको रहेछ, 7 र 3 दिएको रहेछ। 7 3 ले कति हुन्छ 10 हुन्छ। सेटअप कस्ट जम्मा कति दिएको रहेछ 20,000 दिएको रहेछ। सेटअप कस्ट 20,000 भइहाल्यो। 20,000लाई 10 ले भाग गर्दाखेरि कति आउँछ 2,000 आउँदो रहेछ। एउटा कस्ट ड्राइभर रेट हामीले निकालिहाल्यौँ। मेसिन डिपार्टमेन्ट भनेर दिएको रहेछ होइन। मेसिन आवरमा बेसिस त्यसको त हामीलाई नदिए पनि मेसिनसित रिलेटेड कस्ट, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको त हामीहरूको जहिले पनि मेसिन आवरमा हुने हो नि त। त्यही भएर मेसिन डिपार्टमेन्ट DEPT भनेर मात्रै लेखिने होइन। मेसिन डिपार्टमेन्ट कस्ट भनेर लेखिने। केमा रहेछ यो मेसिन आवरमा रहेछ। अब मेसिन आवर कति हो त एक्समा कति हो मेसिन आवर, वाइमा कति हो मेसिन आवर भन्ने कुरा त हामीले अघि सुरुमै निकालेका थियौँ नि। यो क्वेसन गर्दा सुरुमा मेसिन आवर कति निकालेका थियौँ, एउटा 2,000 निकालेका थियौँ होइन। 2,000 मात्रै होइन होला, 2,000 × 2 गर्दाखेरि त 4,000 हुन्छ होला यहाँनिर होइन। 4,000 र 3,000ले जम्मा कति हुन्छ 7,000 हुन्छ। किनभने मेसिन आवर पर युनिट भनेको थियो, युनिटसित गुणा गर्नुपर्ने हो नि त। मेसिन आवर पर युनिट भनेको 2,000 × 2 त 4,000 हुने हो नि त। 2 नै लेखिएछ अघि, 2 दुना 4,000 अनि 3ले 7,000, 4,000 र 3,000 दिएको रहेछ। एउटा दिएको रहेछ 4,000 दिएको रहेछ, एउटा दिएको रहेछ 3,000 दिएको रहेछ। 4 3 ले कति हजार भयो 7,000 भइहाल्यो। अब उतापट्टि टोटल ओभरहेड हामीलाई यो क्वेसनमा कति दिएको छ त यसको मेसिन डिपार्टमेन्ट कस्टको 14,000 दिएको रहेछ। यो 14,000लाई 7,000ले भाग गर्दा कति हुन्छ 7 दुना 14 2,000 हुने रहेछ। अब मेसिन डिपार्टमेन्ट कस्टदेखि अर्को हामीलाई के दिएको छ सेड्युलिङ कस्ट दिएको छ। यसको पनि प्रोडक्सन रन भनेकै छ। प्रोडक्सन रन त अघिकै भइहाल्यो। सेड्युलिङ कस्टको केमा दिएको रहेछ प्रोडक्सन रनमा दिएको रहेछ होइन। प्रोडक्सन रन, अब प्रोडक्सन रन एक्समा कति हो वाइमा कति हो भन्ने कुरा अघिकै भइहाल्यो होइन। प्रोडक्सन रन भनेको एक्समा 7 र 3 दिएकै छ, 7 र 3, 7 3 ले कति भयो 10 भइहाल्यो। अब टोटल ओभरहेड कति दिएको छ त हामीलाई यहाँनिर 18,000 दिएकै छ। 18,000लाई 10 ले भाग गर्दाखेरि कति आउँछ 1,800 आउँछ। यो त भयो हामीहरूको कस्ट ड्राइभर रेट भयो होइन। अब कस्ट ड्राइभर रेट पछाडि त हामीले निकाल्नुपर्ने भनेको त फेरि एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि पनि स्टेप 2 त गर्नै पर्यो। स्टेप 2 मा हामीले स्टेटमेन्ट सोइङ टोटल कस्ट पत्ता लगाउँछौँ होइन। टोटल कस्ट यहाँनिर निकाल्न सकिँदैन, किनभने टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नुपर्ने हुन्छ। प्राइम कस्ट यो क्वेसनमा हामीले पत्ता लगाउन सक्दैनौँ। छुट्टै कोही बेला छुट्टै प्राइम कस्ट दिएकै हुन्छ, कोही बेला चाहिँ डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। त्यो अहिले हामीहरू यो क्वेसनमा गर्न सक्दैनौँ। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरूमा कति खर्च भयो हामीलाई दिएको छैन। नभएको कारणले गर्दा हामीहरू स्टेप 2 मा स्टेटमेन्ट सोइङ टोटल कस्ट लेख्नुको सट्टामा हामीहरू के लेख्छौँ स्टेटमेन्ट सोइङ ओभरहेड भनेर लेखिदिन्छौँ। सकिहाल्यो ल। ओभरहेडहरूलाई देखाउने गरेको एउटा स्टेटमेन्ट हामीहरू तयार गर्दैछौँ है भनेर भन्न खोजेको मात्रै हो क्या, अरू केही पनि होइन ल। स्टेटमेन्ट सोइङ टोटल कस्टमा हामीहरूलाई दुईवटा प्रोडक्ट दिएको छ, एउटा प्रोडक्ट एक्स र एउटा प्रोडक्ट वाइ दिएको छ होइन। त्यही अनुसारको यहाँनिर एउटा कोलम बनाइदिन्छौँ। प्रोडक्ट एक्स दिएको छ, एउटा प्रोडक्ट वाइ दिएको छ। यहाँनिर पार्टिकुलर भइहाल्यो। यहाँनिर प्रोडक्ट एक्स दिएको रहेछ, एउटा प्रोडक्ट एक्स दिएको रहेछ, अर्को के दिएको रहेछ प्रोडक्ट वाइ दिएको रहेछ। सबैभन्दा सुरुमा आउटपुट इन युनिट हुन्छ। आउटपुट इन युनिट कति युनिट उत्पादन गरेको छ भन्ने कुरा हामीहरू लेख्दै जान्छौँ। यो क्वेसनमा कति युनिट उत्पादन गरेको रहेछ त एउटा 2,000 रहेछ, एउटा 3,000 रहेछ। यहाँनिर 2,000 भइहाल्यो, यहाँनिर 3,000 भइहाल्यो होइन। यसलाई अब क्लोज गरिदिइहाल्छौँ हामीहरू।
यो भइहाल्यो। आउटपुट इन युनिटदेखि पछाडि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट निकाल्ने हो। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर नभएको कारणले गर्दा प्राइम कस्ट पनि आउँदैन, छुट्टै प्राइम कस्ट पनि हामीलाई दिएको छैन। त्यही भएर एकैचोटि हामीहरू के गर्छौँ, ओभरहेड भनेर गरिदिन्छौँ। ल ओभरहेड, ल एकैचोटि ओभरहेड। अब ओभरहेडमा हामीहरू एक्टिभिटी बेस कस्टिङमा ओभरहेड लेख्दाखेरि त यो माथि जुन जुन कस्ट पुलमा दिएको छ ओभरहेडहरूको प्रत्येक छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ नि त। ओभरहेडहरूलाई के दिएको छ, एउटा सेट अफ कस्ट दिएको छ, सेट अफ कस्ट भनेर दिएको छ। अर्को मेसिन डिपार्टमेन्ट कस्ट, मेसिन डिपार्टमेन्ट कस्ट भनेर दिएको छ। अर्को दिएको छ सेड्युलिङ कस्ट, सेड्युलिङ कस्ट भनेर दिएको रहेछ। ल अब प्रत्येकको लेख्दै जाने। अब यो सेट अफ कस्ट कति दिएको छ, जम्मा हामीलाई यो सेट अफ कस्ट 2000 दिएको छ। 2000 × 7, 7 दुना 14000 आउँछ। 2000 × 3, 3 दुना 6000 आउँछ। अर्को मेसिन डिपार्टमेन्ट कस्ट भनेर, मेसिन डिपार्टमेन्ट कस्ट 2000, 2000 × 4 कति आउँछ, 7000। यो 2000 होइन, 2 मात्रै आउँछ है। 14000लाई 7000ले भाग गर्दा 7 दुना 14000 हो नि त, 2 मात्रै हो। अघि नै यहाँनिर मैले मिस्टेक गरिसकिहालेँ है। 2 × 4000 कति हुन्छ, 8000 हुन्छ होइन। अनि 2 × 3000, 3 दुना कति हुन्छ, 6000 हुन्छ। अनि अर्कोमा पनि फेरि 1800 × 7 गरिदिने, 1800 × 3 गरिदिने, कति आउँछ, 1800 × 7 गर्दाखेरि आउँछ 12600 होइन, 12600 आउने रहेछ। अनि 1800 × 3 गरिदिने कति आउँछ, 1800 × 3 गरिदिँदाखेरि आउँदो रहेछ 5400 आउने रहेछ यहाँनिर, 5400। ल यो पनि हामीहरूको भइहाल्यो। यति गर्ने बित्तिकै यो त अहिले त हामीहरूको प्राइम कस्टहरू छैन, यो ओभरहेडहरू सबै यो जोड्दाखेरि के आउँछ, टोटल ओभरहेड, ओएच मात्रै लेखिदिएँ ल मैले ओभरहेडलाई। टोटल ओभरहेड कति आउने रहेछ, 14000, 8000 र 12600। 12 8ले 20000 अनि 20 र 14 ले 34600 आउने रहेछ यहाँनिर। यहाँनिर कति आउँछ, 6 ले 12000, 12 र 5 ले 17400 आउने रहेछ। ओभरहेड आइसकेपछि टोटल ओभरहेड मात्रै निकाल्नु भनेको छ होला सायद यो क्वेसनमा होइन। ओभरहेड रेट पर युनिट पनि हामीले निकाल्न सक्छौँ। ओभरहेड रेट अन्डर एक्टिभिटी, ओभरहेड रेटै निकाल्नु भनेको रहेछ। ओभरहेड रेट पर युनिट भनेर लेखिदिने। ओभरहेड रेट यहाँ गइसकेपछि पर युनिट, 1 युनिट बराबर कति ओभरहेड पर्यो भनेर निकाल्नु पर्यो क्या। 34600लाई 2000ले भाग गरिदिने, 34600 डिभाइडेड बाई 2000 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 17.3 ₹17.3 आउँदो रहेछ। अर्कोमा 17400लाई 3000ले भाग गरिदिने, 17400 डिभाइडेड बाई 3000 गर्दाखेरि आउँछ हामीहरूको 5.8 आउँदो रहेछ, ₹5.8 आउँदो रहेछ। यो चाहिँ हामीहरूको ओभरहेड रेट भयो। ल यही अनुसारलाई हामीलाई यहाँनिर दिएको पनि छ 17.3 र 5.8 भनेर दिएको छ। अब यसलाई क्लोज गरिदिँदाखेरि भइहाल्यो यसरी। अब अर्को प्रब्लम पनि हामीहरू सल्भ गरिहालौँ ल, जुन चाहिँ हामीलाई दिएको छ 2056 क्वेसन नम्बर 10 और भनेर दिएको छ। यो एउटा प्रब्लम पनि आज सल्भ गरिहालौँ। क्वेसनमा के भनेको छ भनेदेखि अ कम्पनी हेज अ सिङ्गल प्रोडक्सन प्रोसेस भनेको छ क्या। यहाँनिर चाहिँ एउटा सिङ्गल प्रोडक्सन प्रोसेस रहेछ। 3 प्रोडक्ट पिक्युआर भनेको रहेछ। एकैचोटि 3वटा प्रोडक्ट एउटै प्रोसेसबाट चाहिँ प्रोडक्ट बनिँदो रहेछ क्या। एकैचोटिमा प्रोडक्ट पी बनिन्छ, एकैचोटिमा प्रोडक्ट क्यू बनिन्छ, एकैचोटिमा प्रोडक्ट आर बनिन्छ। धेरैवटा प्रोसेस पुरा गर्नुपर्दो रहेन रहेछ होइन। आर प्रोड्युस बाई वर्कर भनेको रहेछ, वर्करहरूले उत्पादन गर्दा रहेछन्। द वेजेज रेट पर आवर भनेको 1 घन्टा काम गरे बापत 4 रुपियाँ दिनुपर्दो रहेछ वेजेजलाई। अन्त बजेट इन्फर्मेसन हेभ बिन अब्टेन फर द इयर आर एज फलो भनेर यहाँनिर हामीलाई इन्फर्मेसन दिएको छ। र तल चाहिँ हामीलाई युजिङ एक्टिभिटी बेस कस्टिङ, एक्टिभिटी बेस कस्टिङको प्रयोग गरेर होइन कस्ट ड्राइभर रेट निकाल्नु भनेको रहेछ। सुरुमा चाहिँ हामीलाई कस्ट ड्राइभर रेट निकाल्नु भन्दै रहेछ। अनि टोटल कस्ट यो एक्टिभिटी बेस कस्टिङबाट गर्नु भनेको छ नि, त्यही भएर एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि त दुईटा स्टेप हो हामीले गर्नुपर्ने। एउटा कस्ट ड्राइभर रेट हो, अर्कोमा टोटल कस्ट हो। त्योभन्दा अगाडि नि यदि हामीलाई क्वेसनमा नि सुरुमै गरिदिँदाखेरि सजिलो भइहाल्छ। यदि हामीलाई लेबर आवर पर युनिट भनेको छ भने युनिटसित गुणा गरिदिने, अनि मेसिन आवर पर युनिट भनेको छ भने युनिटसित गुणा गरिदिने, ताकि भरे चाहिएको बेलामा हामीहरू भरे युज गर्न सकिहालौँ क्या यहाँबाट लगेर। अहिले हामीलाई यहाँ भनेको छ नि लेबर आवर पर युनिट भनौँ, त्यही भएर युनिटसित गुणा गरिदिइहाल्ने। मेसिन आवर पर युनिट भनौँ, युनिटसित गुणा गरेर टोटल मेसिन आवर कति हो, टोटल लेबर आवर कति हो भनेर निकालिदिइहाल्ने। किनभने 1 युनिट बनाउनका लागि लेबर आवर पर युनिट, 1 युनिट बनाउनका लागि लेबरलाई 0.50 लाग्छ भने 2000 युनिट, यो 200 होइन ल, कमा दुईटा जिरोको अगाडि कमा हुँदैन, यहाँ अझै एउटा जिरो थपिदिने, यो 2000 युनिट हो ल। कमा यहाँनिर छ नि त 2000 युनिट। 1 युनिट बनाउनका लागि 0.5 हो भने 2000 युनिट बनाउनका लागि कति हो त्यसरी हामीले निकाल्नुपर्ने हुन्छ ल। सुरुमा चाहिँ हामीहरू यहाँनिर गर्छौँ क्यालकुलेसन अफ टोटल लेबर आवर र क्यालकुलेसन अफ टोटल मेसिन आवर निकालिदिइहाल्छौँ ल।
क्यालकुलेसन अफ टोटल लेबर आवर ल टोटल लेबर आवर अनि यतापट्टि क्यालकुलेसन अफ टोटल मेसिन आवर भनेर निकालिदिइहाल्ने भरे हामीलाई नि सजिलो हुन्छ। अब लेबर आवर हामीलाई कतिवटा प्रोडक्ट दिएको छ PQR भनेर 3वटा प्रोडक्ट दिएको छ हैन। फर प्रोडक्ट PROD प्रोडक्ट P भनेर लेखिदिने, अर्को फर प्रोडक्ट Q भनेर लेखिदिने, अर्को फर प्रोडक्ट R भनेर लेखिदिने ल PQR भनेर दिएको छ। अब लेबर आवर निकाल्दैछौँ नि त हामीहरू सुरुमा लेबर आवर निकाल्दैछौँ भने लेबर आवर पर युनिट भन्नु, त्यही भएर युनिटसित गुणा गरिदिने। 2000 1000 र 500 दिएको छ हामीलाई। 2000 1000 र 500 युनिट दिएको छ हो, यही युनिटसित गुणा गरिदिनु पर्यो हैन। पर युनिट भनेको कारणले गर्दा लेबर आवर कति 0.5 0.25 र 1 भनेर दिएको रहेछ। 0.50 अनि 0.25 अनि 1.00 भनेर दिएको रहेछ। 1 घण्टा भन्न खोजेको। 551 कति हुन्छ 500 घण्टै हुन्छ यहाँनेर हैन। यहाँ कति हुन्छ 1000 × 0.25 भनेको 250 हुन्छ होला हैन। 0.25 × 1000 गर्दाखेरि 250 घण्टा हुँदो रहेछ। यहाँनेर 250 आवर हुँदो रहेछ। अर्को 2000 × 0.5 भनेको 1000 घण्टा हुन्छ हैन। जम्मा कति आउँछ 1000 र 500 ले 1500, 1500 र 250 ले 1750 घण्टा आउँदो रहेछ ल। यति घण्टा चाहिँ लेबरले काम गरेका रहेछन् भन्न खोजेको हो हैन। यो चाहिँ हामीले लेबर आवर निकाल्यौँ। अब मेसिन आवर पनि निकाल्दिने। फर प्रत्येक प्रोडक्टमा क्या फर प्रोडक्ट P मा कति हो अनि फर प्रोडक्ट Q मा कति हो त्यो पनि निकाल्दिने, अनि अर्को फर प्रोडक्ट R मा कति हो त्यो पनि निकाल्दिने। प्रत्येकमा निकाल्दै जाने। अब P मा कति हो भनेर निकाल्नका लागि मेसिन आवर पनि पर युनिट भनेको छ यहाँनेर हामीलाई। मेसिन आवर पर युनिट भन्नु नि त, त्यही भएर युनिटसितै गुणा गरिदिने। 2000 1000 र 500 दिएको छ। 2000 अनि 1000 र कति दिएको छ 500 दिएको छ। अनि इन्टु कति भनेको छ मेसिन आवर पर युनिट 1 0.25 र 1.5 1.00 भनेको छ भनेको एकै हो। 1 0.25 र 1.5 भनेर दिएको छ। गुणा गरिदिँदै जाने। अब 2000 × 1 भनेको 2000 घण्टै भइहाल्यो आवर। अनि 1000 × 0.25 भनेको 250 घण्टा भइहाल्यो यहाँ पनि हैन। 2000 0.25 दिएको रहेछ। अर्को 500 × 1.5 भन्दा कति आउँछ 1.5 × 500 गर्दाखेरि 750 घण्टा आउँदो रहेछ। यहाँनिर भइहाल्यो 750 आवर भइहाल्यो। कति आउँछ त 750 र 250 ले 1000 भइहाल्यो। 1000 र 2000 ले जम्मा कति हुन्छ 3000 घण्टा आइहाल्ने रहेछ। यो चाहिँ हामीले जम्मा लेबर आवर कति छ हैन, मेसिन आवर कति छ भनेर निकाल्यौँ। अब अरु के पर युनिटमा भनेको छ सबै त्यसलाई नि गुणा गरेर लेखिदिइहाल्ने ल। जस्तै यहाँनिर मेटेरियल पर युनिट भनेको छ नि। 1 युनिट पर युनिट क्या मेटेरियल चाहिँ कति हुँदो रहेछ 1 युनिटमा चाहिँ 2 युनिट मेटेरियल हुँदो रहेछ क्या। जस्तै लेबर आवर पर युनिट भन्यो भने त्यो लेबर आवरलाई युनिटसित गुणा गर्थ्यौँ हामीहरू। अब मेटेरियल पर युनिट भनेको कारणले गर्दाखेरि यो मेटेरियललाई पनि केसित गुणा गर्नु पर्यो युनिटसित गुणा गर्नु पर्यो। यो चाहिँ क्वान्टिटी अफ मेटेरियल, जम्मा मेटेरियलको परिमाण चाहिँ कति लाग्यो भनेर त्यो निकाल्नु पर्ने हुन्छ क्या। मेटेरियल पर युनिट भनेको छ भने पर युनिट भन्ने बित्तिकै जे भनेको छ नि, जस्तै पर युनिट भन्यो भने युनिटसित गुणा गर्नु पर्यो, अनि पर आवर भन्यो भने आवरसित गुणा गर्नु पर्यो, हो त्यसरी गर्दै जानु पर्यो क्या। यहाँ पनि जस्तै लेबर आवर पर युनिट भन्यो लेबर आवरलाई युनिटसित गुणा गरियो, मेसिन आवर पर युनिट भन्यो मेसिन आवरलाई युनिटसित गुणा गरियो, अनि मेटेरियल पर युनिट भन्यो भने मेटेरियललाई केसित गुणा गर्ने युनिटसित गुणा गर्ने, त्यसलाई चाहिँ के भन्छ क्वान्टिटी अफ मेटेरियल भन्छ ल। क्यालकुलेसन अफ क्वान्टिटी QTY क्वान्टिटी अफ मेटेरियल भनेर लेखिदिने। METERIAL मेटेरियल। क्वान्टिटी अफ मेटेरियल भनेको फर प्रोडक्ट PROD प्रोडक्ट P मा कति हो, अनि फर प्रोडक्ट PROD प्रोडक्ट Q मा कति हो, अनि फर प्रोडक्ट R मा कति हो, यसरी प्रत्येकमा निकाल्दै जाने। क्वान्टिटी अफ मेटेरियल ल। पर युनिट भन्नु नि त मेटेरियल पर युनिट भनेको कारणले गर्दा यो युनिटसित गुणा गर्नु पर्यो। यहाँ पनि युनिटै दिएको छ, मेटेरियलको पनि युनिटै छ, अनि युनिटको पनि युनिट भइहाल्यो। अलिकति झुकिन सकिन्छ तर नझुकिने। मेटेरियल पर युनिट भनेको कारणले गर्दा यो युनिटसित गुणा गर्नु पर्यो। 2000 1000 र 500 छ। 2000 1000 र कति छ 500 छ हैन। इन्टु कति दिएको रहेछ 2 3 र 4 दिएको रहेछ। 2 3 र 4 कति आउँदो रहेछ त क्वान्टिटी अफ मेटेरियल यहाँबाट आइहाल्यो। 2 दुना कति हजार भयो 4000 युनिट भयो हैन हामीहरुको। अर्को 1 त्यहाँ कति हजार भयो 1 त्यहाँ 3000 युनिट भयो हामीहरुको। अर्को 5 चौको कति भयो 2000 युनिट भयो हामीहरुको। हो यसरी हामीले निकाल्नु पर्ने
हुन्छ यहाँनिर हैन। अब यति गरिसकेपछि त सकिहाल्यो। 1 नम्बरमा निकाल्नु भनेको छ कस्ट ड्राइभर रेट निकाल्नु भन्दैछ हामीहरूलाई हैन। युजिङ एक्टिभिटी बेस कस्टिङबाट गर्नु भन्दैछ। एक्टिभिटी बेस कस्टिङ भनेर भनिदिने यहाँनिर सुरुमा एक्टिभिटी ACTIVITY एक्टिभिटी बेस्ड कस्टिङ भनिदिने COSTING कस्टिङ। ल एक्टिभिटी बेस्ड कस्टिङबाट गर्दाखेरि सबैभन्दा सुरुमा हामीले निकाल्नुपर्ने स्टेप 1 मा के रहेछ क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट। क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर रेट भनेको के रहेछ CDR हामीहरूले निकाल्नु पर्ने रहेछ। ल यो पनि केही छैन, यो पनि कति सजिलो छ। कस्ट ड्राइभर रेट निकाल्न त हामीहरू बानी पनि परिसकिहाल्यौँ हैन। सबैभन्दा सुरुमा आउँछ कस्ट पुल। कुन कुन शीर्षक अन्तर्गत अप्रत्यक्ष खर्चहरू भएका छन् त्यसलाई के भनिन्छ कस्ट पुल भनिन्छ। अब त्यो खर्च उत्पन्न गराउने कारण चाहिँ के हो, त्यसको बेसिस चाहिँ के हो भनेर लेख्छौँ, जसलाई भनिन्छ कस्ट ड्राइभर भनिन्छ। कस्ट ड्राइभरदेखि पछाडि प्रोडक्ट लेख्छौँ। कतिवटा प्रोडक्ट दिएका छन् त त्यही अनुसार अहिलेको क्वेसनमा हामीलाई PQR भनेर 3वटा प्रोडक्ट दिएको छ, त्यही भएर 3वटै कोलम हामीहरू यहाँनिर बनाइदिन्छौँ PQR। ल PQR यो भयो हामीहरूको प्रोडक्टको कोलम PRODUCT प्रोडक्ट। एउटा P एउटा Q र एउटा R दिएको रहेछ। त्यहाँभन्दा पछाडि आउँछ टोटल कस्ट ड्राइभर भनेर आउँछ, टोटल कस्ट ड्राइभर भनेर आउँछ। त्यहाँभन्दा पछाडि आउँछ टोटल ओभरहेड भनेर आउँछ, टोटल ओभरहेड भनेर आउँछ अनि कस्ट ड्राइभर रेट भइहाल्यो। यति गर्ने बित्तिकै हामीहरूको हिसाब पनि सकिहाल्छ। अब के दिएको छ त कस्ट पुल अन्तर्गत खर्च अप्रत्यक्ष खर्चहरू के दिएको छ त भन्दा एउटा मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सन भनेर दिएको रहेछ यहाँनिर हैन। हामीलाई सुरुमै मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सन भनेर ल मेटेरियल रिसिभ मेटेरियल RECEIPT रिसिभड एन्ड इन्स्पेक्सन। ल मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सनको हामीलाई बेसिस के दिएको छ नम्बर अफ ब्याचेज भनेर दिएको छ। नम्बर अफ ब्याचेज, नम्बर अफ ब्याच। अब नम्बर अफ ब्याच भनेको पीमा कति हो, क्यूमा कति हो, आरमा कति हो हामीलाई यहाँनिर दिएकै छ क्या। ब्याच भनेको 6, 5 र 4 दिएकै छ। 6, 5 र 4, 6, 4 10, 10, 5 ले कति हुन्छ 15 हुने रहेछ। अब टोटल ओभरहेडमा कति दिएको छ यहाँनिर लेखिदिने। यो मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सन कस्ट चाहिँ यहाँनिर कति दिएको छ त मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सन कस्टममा 30,000 दिएको रहेछ। 30,000लाई 15 ले भाग गर्दाखेरि कति आउँछ 2,000 आउने रहेछ। यो पनि भइहाल्यो। अब मेटेरियल रिसिभ एन्ड इन्स्पेक्सन कस्टदेखि मेटेरियल ह्यान्डलिङ भनेर दिएको रहेछ। मेटेरियल ह्यान्डलिङ भइहाल्यो। मेटेरियल ह्यान्डलिङ। अब यो मेटेरियल ह्यान्डलिङको बेसिस के रहेछ क्वान्टिटी अफ मेटेरियल दिएको रहेछ। क्वान्टिटी अफ मेटेरियल भइहाल्यो METERIAL मेटेरियल। अब यो क्वान्टिटी अफ मेटेरियल पीमा कति क्यूमा कति आरमा कति छुट्याइदिनु पर्यो। अब यो क्वान्टिटी अफ मेटेरियल अघि हामीले यहाँ निकालेका थियौँ क्या, सजिलो भयो। 4,000 3,000 र 2,000 दिएकै छ। 4,000 3,000 र कति भयो 2,000 भइहाल्यो। 4 2 ले 6, 6 3 ले कति हजार भयो 9,000 भयो। मेटेरियल ह्यान्डलिङ कति दिएको छ अब टोटल ओभरहेडमा लेखिदिने। मेटेरियल ह्यान्डलिङ हामीलाई कति दिएको छ 18,000 दिएकै छ। 18,000लाई 9,000 ले भाग गर्दा 2 रुपैयाँ आइहाल्यो। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ सर्ट टर्म भेराएबल कस्ट भनेको नम्बर अफ मेसिन आवरमा भइहाल्यो। सर्ट टर्म भेराएबल कस्ट SHORT सर्ट टर्म भेराएबल। ल भेराएबल भनेर मात्रै लेखिदिएँ ल मैले। सर्ट टर्म भेराएबल कस्ट भनेको केमा पर्यो मेसिन आवरमा पर्ने रहेछ। अब यो मेसिन आवर कति दिएको छ पीमा कति क्यूमा कति आरमा कति भन्ने कुरा त अघि हामीले निकालिसकेका छौँ। मेसिन आवर 2,000 250 र 750 भनेर आइसकेको छ हैन। त्यही भएर 2,000 अर्को दिएको रहेछ 250 र अर्को दिएको रहेछ 750 गर्दाखेरि जम्मा कति रहेछ 3,000। अब यो सर्ट टर्म भेराएबल कस्ट हामीलाई कति दिएको छ यहाँनिर टोटल ओभरहेडमा पनि लेखिदिने। सर्ट टर्म भेराएबल कस्ट दिएको छ जम्मा 6,000 दिएको रहेछ हैन। 6,000लाई 3,000 ले भाग गर्दा कति हुन्छ 2 आउँदो रहेछ। यति गर्ने बित्तिकै हामीहरूको यो कस्ट ड्राइभर रेट पनि सकिहाल्यो हैन। अब कस्ट ड्राइभर रेट भन्दा पछाडि हामीहरूले गर्नुपर्ने भनेको त स्टेप 2 मा हो। स्टेप 2 मा गएर हामीहरू के गर्छौँ स्टेप 2 क्याल्कुलेसन अथवा स्टेटमेन्ट सोइङ टोटल कस्ट भन्दा पनि भयो, क्याल्कुलेसन अफ टोटल कस्ट भन्दा पनि भयो। CALCULATION क्याल्कुलेसन अफ टोटल कस्ट। टोटल कस्ट अहिले हामीहरूलाई यो क्वेसनमा दिएको छ जम्मा 3वटा प्रोडक्ट दिएको छ PQR भनेर जम्मा 3वटा प्रोडक्ट दिएको छ हैन। यही अनुसारले हामीहरू यहाँनिर कोलम बनाइदिइहाल्छौँ। एउटा P को कोलम, एउटा Q को कोलम, एउटा
आर को कोलम भइहाल्छ हामीहरूको यहाँनिर ल एउटा पी को कोलम एउटा क्यू को कोलम एउटा आर को कोलम भनेर बनाउँछौँ हैन सबैभन्दा सुरुमा हामीले लेख्ने भनेको त पार्टिकुलरै हो यहाँनिर आउँछ प्रोडक्ट दिएको छ एउटा पी दिएको छ अर्को प्रोडक्ट क्यू दिएको छ अर्को प्रोडक्ट के दिएको रहेछ आर दिएको रहेछ ल यति गरिसकेपछि यहाँनिर लेख्ने भनेको आउटपुट इन युनिट कति युनिट आउटपुट भएको छ प्रोड्युस भएको छ सुरुमा लेखिदिइहाल्ने कति युनिट उत्पादन भएको रहेछ 2000 1500 उत्पादन भएको रहेछ हैन 2000 1500 भनेर लेखिदिइहाल्ने यो अघि हामीले निकालिहाल्यौं नि यो कस्ट ड्राइभर रेट 2002 र 2 त अघि हामीहरुको आइहाल्यो सुरुमा हामीहरु लेख्दै छौं आउटपुट इन युनिट 2000 1500 2000 1000 र कति रहेछ 500 रहेछ यसलाई सुरुमै क्लोज गरिदिँदाखेरि भइहाल्यो अब यहाँ भन्दा पछाडी हामीले लेख्ने भनेको मेटेरियलमा कति खर्च लागेको छ लेबरमा कति खर्च लागेको छ त्यो दुईटालाई जोडेर प्राइम कस्ट निकाल्छौं क्या मेटेरियलमा लागेको खर्च दिएको छ कि छैन टोटल मेटेरियल कस्ट पर युनिट भनेको छ क्या जम्मा मेटेरियलमा लागेको लागत पर युनिट भनेको कारणले गर्दा यो युनिट सित गुणा गर्नु पर्यो यो टोटल मेटेरियल कस्ट भनौं नि जम्मा मेटेरियलको लागत भनेको जति युनिट उत्पादन गरेको छ हो त्यसमा डिपेन्ड हुन्छ क्या पर युनिट भनेको छ नि त पर युनिट भन्नु भने हो यहाँको चाहिँ युनिट सित गुणा गर्नु पर्यो ल किनभने यो जुन मेटेरियल पर युनिट छ नि यही मेटेरियल प्रयोग गरेर यो सिंगो प्रोडक्ट बनेको हुन्छ नि त त्यही भएर यही सिंगो प्रोडक्टकै आधारमा यो भन्न खोजेको क्या टोटल मेटेरियल कस्ट पर युनिट भन्नु नि त पर युनिट भन्ने बित्तिकै यहाँको युनिट सित टोटल युनिट सित चाहिँ हामीले गुणा गर्नुपर्ने हुन्छ मेटेरियल कस्ट पर युनिट भन्नु भने यो युनिट सित गुणा गरिदिने हैन सबैभन्दा सुरुमा हामीहरु लेख्ने रहछौं यहाँनिर डाइरेक्ट मेटेरियल ल डाइरेक्ट मेटेरियल कति दिएको रहेछ त हामीलाई डाइरेक्ट मेटेरियलमा पर्ने लागत 3 रुपैयाँ 2 तिया कति हजार आउँछ 6000 रुपैयाँ आउने रहेछ यहाँनिर अर्कोमा पनि प्रत्येकमा गर्दै जाउँ त 5 एकान कति हजार आउँछ 5000 आउने रहेछ फेरि यहाँनिर अर्कोमा कति आउने रहेछ 2 दिएको छ मेटेरियल कस्ट हो नि त यो 2,50,000 रुपैयाँ आउने रहेछ यो मेटेरियलमा भएको खर्च आइहाल्यो त्यहाँभन्दा पछाडी हामीहरु लेख्छौं लेबर डाइरेक्ट लेबरमा कति खर्च भएको छ भन्ने कुरा लेख्छौं अब लेबरमा कति रुपैयाँ खर्च भएको छ भन्ने कुरा यहाँनिर दिएको छ क्या हामीलाई अघि माथि यहाँनिर द वेजेज रेट पर आवर 1 घण्टा काम गरे बापत लेबरले कति पाउँछन् 4 रुपैयाँ पाउँछन् 1 घण्टा काम गरे बापत 4 रुपैयाँ पाउँछन् भने प्रोडक्ट पी बनाउन कति घण्टा काम गरे क्यू बनाउन कति घण्टा काम गरे आर बनाउन कति घण्टा काम गरे त्यही अनुसारले उनीहरुलाई पैसा पनि तिर्नुपर्ने हुन्छ क्या लेबर कस्ट पर आवर भनेको छ नि लेबर रेट पर आवर 1 घण्टा काम गरे बापत 4 रुपैयाँ पाउँछन् भने कति घण्टा काम गरेका छन् त लेबरले जम्मा यहाँनिर हेरौँ त लेबर आवर भनेर निकालेका छौं 1250 र 500 भनेर आएको छ हैन 1 घण्टा काम गरे बापत 4 रुपैयाँ पाउँछन् भने सुरुमा 1000 घण्टा काम गरेका छन् 1000 * 4 भनेको 4000 आइहाल्यो त्यहाँभन्दा पछाडी 250 घण्टा काम गरेका छन् 250 * 4 250 * 4 गर्दाखेरि जम्मा 1000 रुपैयाँ आइहाल्यो हामीहरुको यहाँनिर लेखिहाल्यौं 1000 रुपैयाँ त्यहाँभन्दा पछाडी 500 घण्टा काम गरेका छन् 500 को 20 2000 रुपैयाँ आइहाल्ने रहेछ अब यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त हामीले लेखिसक्यौं डाइरेक्ट जोड्ने बित्तिकै हामीहरुको प्राइम कस्ट आइहाल्छ के लेख्ने रहछौं प्राइम कस्ट भनेर प्राइम कस्टलाई के ले डिनोट गरिन्छ ए ले 6 4 कति हजार आउँछ 10000 आउँछ 5 1 ले कति हजार 6000 आयो 2 1 ले कति हजार आउने रहेछ 3000 आउने रहेछ यसरी डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्ने बित्तिकै के आउने रहेछ प्राइम कस्ट आउने रहेछ अब यो प्राइम कस्ट देखि पछाडी हामीहरु के लेख्छौं ओभरहेड जोडिदिन्छौं के यसमा एड ओभरहेड जोडिदिन्छौं अब ओभरहेड लेख्दाखेरि यहाँ जति पनि खर्च दिएका छन् इन्डाइरेक्ट कस्टहरु दिएका छन् त्यो सबैलाई सार्ने एउटा मेटेरियल रिसिपिएन्ट इन्स्पेक्सन अर्को मेटेरियल ह्यान्डलिङ अर्को सर्ट टर्म भेरिएबल कस्ट भनेर दिएकै छ त्यो जति पनि दिएका छन् हामीलाई अप्रत्यक्ष खर्चहरु त्यो सबैलाई सारिदिने यीबाट सार्दाखेरि पनि भइहाल्यो मेटेरियल रिसिपिएन्ट इन्स्पेक्सन भनेर दिएको रहेछ यहाँनिर सार्दै जाने ल सँगसँगै मेटेरियल रिसिप्ट एन्ड इन्स्पेक्सन कस्ट भनेर दिएको रहेछ अर्को यहाँ भन्दा पछाडी मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ अर्को सर्ट टर्म भेरिएबल कस्ट SHORT सर्ट टर्म भेरिएबल कस्ट भनेर दिएको रहेछ अब यसको कस्ट ड्राइभर रेटको आधारमा गुणा गर्दै जानु पर्यो क्या प्रत्येकको हामीले कस्ट ड्राइभर रेट निकालेकै छौं हैन मेटेरियल रिसिपिएन्ट इन्स्पेक्सन कस्टको पनि कस्ट ड्राइभर रेट 2000 निकालेकै छन् 2000 प्रत्येकलाई गुणा गर्दै जाने ल एकमुष्ट रूपमा यहाँनिर म लेख्दै जान्छु हामीलाई गुणा गर्ने तरिका पनि थाहा छँदै छ हैन सबैभन्दा सुरुमा हामीहरुको यो मेटेरियल रिसिपिएन्ट इन्स्पेक्सन कस्टको कस्ट ड्राइभर रेट आएको छ 2000 * 6 दिएको छ क्या पीमा 6 दुना कति हजार आउँछ 12000 आउने रहेछ अर्को 2000 * 5 2 5 10,000 आउने रहेछ अर्को 2 चौको
8000 आउने रहेछ। त्यहाँभन्दा पछाडि हामीलाई 2 दिएको छ, 2 चौको फेरि 8000 आउने रहेछ यहाँनिर। अर्को 2 त्यहाँ 6000 आउने रहेछ, 2 दुना कति हजार आउने रहेछ 4000 आउने रहेछ। अर्को 2 दिएको छ, 2 दुना फेरि 4000 आउने रहेछ यहाँनिर। अर्को 250 × 2 भन्दाखेरि 500 आउने रहेछ यहाँनिर। अर्को 750 × 2 गर्दाखेरि कति आउने रहेछ 1500 आउने रहेछ ल। यसरी हामीले यो ओभरहेड पनि लेख्यौँ। अब यो सबै ओभरहेडलाई जोड्दाखेरि आउँछ टोटल ओभरहेड निस्किहाल्छ हामीहरूको। आउँदो रहेछ यहाँनिर टोटल ओभरहेड आउँदो रहेछ। टोटल ओभरहेडलाई बीले डिनोट गर्ने कति आउँछ 12 8 ले 20000, 20 र 4 ले कति हजार आउँछ 24000 आउँछ। 10 र 6 ले 16000 अनि 500 ले 16500, 8 4 ले 12, 1 ले 13500 आउने रहेछ। अब यो जुन प्राइम कस्ट छ, प्राइम कस्टमा ओभरहेड जोड्ने बित्तिकै हामीहरूको के आउँछ टोटल कस्ट आउने रहेछ। टोटल कस्ट भनेको त्यो जुन ए र बी जोड्दाखेरि टोटल कस्ट आइहाल्यो। 24 10 ले कति हजार आउँछ 34000 आउने रहेछ। 16 6 ले कति आउँछ 16 17 18 19 20 21 22000, 22500 आइहाल्ने रहेछ। 13 र 3 ले 13 14 15 16500 आउने रहेछ ल। अब यति गरिसकेपछि टोटल कस्ट पनि आयो। टोटल कस्ट आइसकेपछि कस्ट पर युनिट निकाल्न हामीहरू सकिहाल्छौँ। कस्ट पर युनिट, कस्ट पर युनिट निकाल्नका लागि यो टोटल कस्टलाई युनिटले भाग गरिदिने। 34000 लाई 10000 ले भाग गर्दा @ कति आउँछ 3.4 आउँछ। 22500 लाई 6000 ले भाग गरिदिने। 22500 डिभाइडेड बाई 6000 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 3.75 आउँदो रहेछ। अर्को नम्बरमा @ 3.75 आइहाल्यो। अब 16500 लाई 3000 ले भाग गरिदिने। 16500 लाई 3000 ले भाग गर्दाखेरि आउँदो रहेछ 5.5 आउँदो रहेछ। @ कति लेखिदिने 5.5 गर्ने बित्तिकै हामीहरूको यो पनि प्रब्लम सकिहाल्यो होइन। हामीलाई के निकाल्नु भनेको थियो यहाँनिर पनि आइहाल्यो। यति गरेर यो प्रब्लम पनि हामीले सल्भ गर्न सक्यौँ होइन। जुन टोटल कस्ट दिएको छ, टोटल कस्टलाई युनिट हामीले कति युज गर्यौँ 6000 युज गर्यौँ। यहाँ तलको पो युज गरेछौँ नि। युनिट भनेको त हामीहरूको माथि दिएको छ ल। यो टोटल कस्ट 34000 दिएको छ। 34000 लाई 2000 ले भाग गर्दाखेरि @ कति आउँछ 17 चाहिँ आउँछ होला होइन। 14000 लाई 34000 लाई 2000 ले भाग गर्दा @ 17 दिएको छ नि त हामीलाई यहाँनिर। अर्को यसलाई पनि गरी हेरौँ त। 22500 लाई 1000 ले भाग गर्दाखेरि 22.5 आउँछ होइन। यहाँ पनि हामीहरूको आउँछ 22.5 आउने रहेछ। अर्कोमा पनि त्यसरी नै 16500 लाई 500 ले चाहिँ भाग गर्नुपर्ने ल। यतापट्टि प्राइम कस्टले पो भाग गर्न थालेछौँ हामीले। 16500 भइहाल्यो। 16500 लाई कतिले भाग गरिदिने 500 ले भाग गर्दाखेरि कति आउने रहेछ @ 33 आउने रहेछ। 33 दिएको छ हामीलाई, 33 दिएको छ। हो यसरी चाहिँ हामीहरूले यिनीहरू यस्तो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब यहाँदेखि पछाडिको क्लासमा पनि हामीहरू यहाँदेखि तलका प्रब्लमहरूलाई क्रमशः सल्भ गर्दै जानेछौँ।